प्रस्तुत छ 2079 साल श्रावण 17 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदाझै आज पनि आजको राशिफल लिएर म प्रस्तुता गोविन्द भण्डारी तपाईको सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, तपाईले आजको दिनमा के कस्ता खालका काम कार्यहरूलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त, कुन क्षेत्रमा लागेको व्यक्तिले के गर्दा आजको दिन सफल बन्छ, सम्पूर्ण क्षेत्र विशेष वर्ग विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईले हाम्रो यस भिडियोलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाई आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू नछुटाइकन हेर्नुहुन्छ त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने, हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला, यही अनुरोध गर्न चाहे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक र तपाईले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यसबाट गएर तपाईले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ लगायतका कुराहरू तपाईलाई समावेश गरेका हुन्छौँ। त्यसैले राशिफल सुन्नुभन्दा पहिला आजको पञ्चाङ्ग सुनेर मात्रै आफ्नो राशिफल सुन्नुहोला, यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 17 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2022 अगस्त 2 तारिक, नलनामक संवत्सर श्री सूर्य उत्तरायण वर्षात ऋतु चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको पञ्चमी तिथि रात्रि 2:28 भने त्यसपछि षष्ठी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रहनेछ दिवा 3:49 भने त्यसपछि हस्ता नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा शिव योग रहनेछ साँझ 6 बजेसम्म भने त्यसपछि सिद्ध योग रहनेछ। आनन्दादि योगमा दाता योग रहनेछ भने करणमा भवकरण रहनेछ दिवा 2:36 भने त्यसपछि बालवकरण व्याप्त रहनेछ। श्री सूर्य कर्कट राशिमा रहनेछ भने चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ विविध रङ बारसुल, उत्तर दिशा कालराहु पश्चिम दिशामा। सूर्योदय बिहान 5:28 हुनेछ भने सूर्यास्त बेलुका 6:51 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिउँसो 3:34 देखि बेलुकाको 5:16 रहनेछ। यमगण्ड काल पनि दिउँसो 3:34 देखि 5:16 नै रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 8:45 देखि 10:27 रहनेछ। लाभ समय दिउँसोको 12:11 देखि 1:52 रहनेछ। लाभ समय बेलुका 8:16 देखि 9:34 रहनेछ। शुभ समय बेलुका 10:52 देखि रात्रि 12:10 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईले कुनै पनि नवीन काम कार्यहरूको आरम्भ गर्नु पर्दा पूर्व दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का नीलो र घिउ रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड, चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मे शिशुको कन्या राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्मस्थान, जन्ममिति सँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यहीँ समाप्त हुन्छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्गमा बताएका कुराहरूलाई शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ लगायतका कुराहरू ख्याल गर्दै आज गर्ने काम कार्यको सेड्युल बनाएर सोही समय अनुसार शुभ समयमा शुभ काम कार्यहरूलाई अगाडि बढाउनु होला भने तपाईँले अशुभ समयहरूलाई छोडेर मात्रै आफ्नो विशेष काम कार्यहरूमा अगाडि बढ्नु होला। तपाईँलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला भने तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यसको बारेमा समेत कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू सुन्दै आउनु भएको छ त्यसको बारेमा पनि जानकारी दिनुहोला भने तपाईँले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई हेर्दै गर्दा हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, यही अनुरोध गर्न चाहे। यही अनुरोध सँगसँगै अब लाग्दैछौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फलदायी समय रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुन सक्छ अथवा गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलि चनाखो रहेर सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ, अलि सजग रहनु पर्नेछ। अधिक व्यस्तताका कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। अधिक व्यस्तताको कारणले गर्दा कमजोरी पनि आउन सक्छ, त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो। आजको दिनमा आफूभन्दा मान्यजन गुरुजन भनौँ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ। तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ। आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आर्थिक लाभले गर्दा फुरुङ्ग बहिनेछ। आर्थिक आयदार बढ्नेछ। आर्थिक आयदार बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ, अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा आयदार बढेर जानेछ। आज गरेको लगानी पछिसम्म काम लाग्नेछ, त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नु होला। तर कुन स्थानमा लगानी गर्ने, कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नु पर्नेछ। हचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नु पर्नेछ। अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सफल बन्दै जाने, गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ। सुख सुविस्ताका साधनाहरू जुट्नेछन्। आफूले प्राप्त गरेका अघिदेखिका काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्का भेट हुने सङ्केत देखिन्छ। आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ। तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिक्न सक्ने, ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो काम कार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने, आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ। तपाईँले आफूले गरेका काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ। समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका बावजुद शुभ फलदायी रहेको छ। तपाईँले समयको मूल्याङ्कन गर्दै, स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ।
मेष राशि हुने तपाईँलाई सदैव राशिसमी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। Taurus, वृष राशि। वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज विशेषतः विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रह रहनेछ, जसको कारणले गर्दा तपाईँको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँको आजको दिनमा तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिनमा सरस्वतीको बास रहनेछ। तपाईँले विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्र, अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति गर्न सक्नुहुनेछ। तपाईँले अघिदेखि रोकिएर रहेका, अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेका काम कार्यहरूलाई पनि आजको दिनमा सामान्य पहल गरेर नै अगाडि बढाउन सकिने, धेरै अघिसम्म काम कार्यहरूलाई पुर्याउन सकिने अथवा काम कार्यहरू सफल बनाउन सकिने खालको समय रहेको छ। तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित गर्न सकिनेछ। तपाईँको मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। मान सम्मान पनि बढेर जानेछ। तपाईँको आजको दिनमा बोली बिक्ने अथवा तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरू अगाडि बढाउन सक्ने हुँदा सोच विचार गरेर आफ्नो कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। बोलीकै भरमा काम कार्यहरू सफल हुने सङ्केत देखिन्छ। कुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, महत्त्वपूर्ण कुन कुराहरू छ, त्यसको बारेमा सोच विचार गरेर डिसिजन लिएर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोस्, अझ बढी सफलता मिल्नेछ। तपाईँले अघिदेखि रोकिएर रहेका, विवादित रहेका काम कार्यहरूलाई अगाडि बढाउँदा सहज ढङ्गले सुचारू हुनेछन्। तपाईँका काम कार्यहरू पुरा पनि हुनेछन्। तपाईँले आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। आजको दिनमा आफूभन्दा ससाना भाइ बहिनीहरूको साथ समर्थनबाट पनि महत्त्वपूर्ण काम कार्यहरू, सामान्य काम कार्यहरूलाई पनि महत्त्वपूर्ण तरिकाले पुरा गर्न सकिने सम्भावना देखिन्छ। इष्टमित्रहरूले तपाईँको प्रशंसा गर्नेछन्। सहयोगीहरूको पर्याप्त रूपमा तपाईँको साथ सहयोग मिल्नेछ। तपाईँलाई आज धेरै तर्फबाट सोचेको भन्दा पनि बढी साथ सहयोग मिल्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। तपाईँले आज गरेको लगानीले दिगो रूपमा लाभ उठाउन पाउने हुँदा आज कुनै पनि ठाउँमा लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ। तपाईँको लागि आजको दिन शुभ रहनेछ। तपाईँले जुनसुकै स्थानमा लगानी गर्नुहोस्, अलि दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने दिन रहेको छ। आजको दिन व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिनमा आयदर बढेर जाने, व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुको प्रतिफल हासिल हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिनमा क्रमिक रूपमा लाभ लिने पाइनेछ। त्यसैले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रका लाग्ने व्यक्तिको लागि भाग्योदय हुने दिन रहेको छ। तपाईँलाई आजको दिनमा पारिवारिक केही स्वास्थ्यमा गडबडी थियो, पारिवारिक समस्या थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ। मिष्टान्न भोजनको योग देखिन्छ। आजको दिनमा तपाईँले छोटो अनि रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। त्यसैले आज गरेका काम कार्यहरू सफल हुने, तपाईँले जुनसुकै क्षेत्रमा लागे पनि आजको दिन सफल बन्ने देखिएको छ। समय शुभ रहेको छ। तपाईँले अल्छी नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिने, महत्त्वपूर्ण ज्ञान सिक्न सकिने, बुझ्न सकिनेछ भने नयाँ ज्ञान सिक्ने अवसर समेत जुट्ने सम्भावना देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। विद्यार्थीवर्गको लागि पनि आजको दिन सर्वार्थ सिद्धि योग बनेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आजको दिनमा तपाईँले नयाँ सिक्दै काम कार्यलाई अगाडि बढाउन सकिने, आफूभन्दा ठुला व्यक्ति, मान्यजन, विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग पनि पाउने र प्रिय व्यक्ति बन्न सकिने, प्रिय पात्र बन्न सकिने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको सहयोगी बनेर अगाडि बढ्न सकिनेछ। तपाईँलाई आज आफूले प्राप्त गरेका जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्। भाग्यले पूर्ण रूपमा साथ दिइरहेको छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन उपलब्धिमूलक नै रहने देखिएको छ भने
त्यसै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव थियो भने पनि आतिनु पर्दैन, बिस्तारै सुमधुर बन्दै जाने, स्वास्थ्य स्थिति पनि सुधार भएर जाने, सामान्य नै रहने देखिन्छ। तपाईँले अघिल्ला दिनबाट कुनै काम कार्यहरू आरम्भ गर्नुभएको थियो, उपलब्धि राम्रो भइरहेको थिएन। आजको दिनमा गरेको प्रयासले, आजको दिनमा गरेको सहमतिको कार्यले तपाईँको काम कार्यहरू अझ फस्टाएर अझ राम्रो भएर जाने देखिएको छ। तपाईँले आजको दिनमा विशेष त आफ्नो घर परिवार आफन्त इष्टमित्रहरूको साथ समर्थनले गरेको काम कार्यहरू शुभफल मिल्ने, राम्रो हुनेछ। त्यसैले आजको दिनमा घर परिवारको सहमतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु होला। वृष राशिले तपाईँलाई सदैव राशि शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। मिथुन राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईँलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका काम कार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका काम कार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने सङ्केत देखिएको छ। आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने, मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। नकारात्मक असरहरू देखा पर्नेछन्, अलि संयम रहनुपर्ने देखिन्छ। सतर्कताका साथ आफ्नो काम कार्यहरूलाई, आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। तपाईँले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि संयम भएर बोली चालीमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने, काम कार्यहरूले गति लिन नसक्ने, तपाईँले गरिरहेका काम कार्यहरूमा समेत झै झगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको, अलिकति नकारात्मक प्रभाव रहेको छ। आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मान्यजन, आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मान्यजनहरू रुष्ट हुने, तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ। त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनु होला। तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन। नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ। आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका काम कार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने, शरीरमा आलस्यता जागेर आउने, शरीरमा कमजोरी पनि देखा पर्ने, तपाईँले इमान्दारी भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस्। आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस्। संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई, जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला। आज अरूको भनाइ खानुपर्ने, नगरेको काम कार्यको अब्जस बिहोर्नुपर्ने खालको सङ्केत देखिन्छ। तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने, वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने, नवीन अवसरहरू प्राप्त हुने सङ्केत देखिन्छ। तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ। जिम्मा लिएका काम कार्यहरूलाई लगनशील भएर आफ्नो काम कार्यलाई अगाडि बढाउने र दैनिक काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। बोली चाली व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ। हतारमा निर्णय लिँदा पछुताउनु पर्ने, तपाईँ अन्य काम कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ। त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न। आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला।
व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो रहनुहोस्, सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस्। तपाईँ सकेसम्म कसैसँग नबोल्नु होला, किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अब्जस आउने, बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ। आहार विहारमा ध्यान दिनु होला। स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँ आज कुनै पनि विवादमा नमुचिकन, कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तपाईँको लागि शुभ रहनेछ। प्रत्येक काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। मिथुन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ। तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति, साथीभाइ, दाजुभाइ, प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज आफ्ना इष्टमित्र, साथीभाइ, दाजुभाइबाट सोचे अनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, दाजुभाइ, आफन्तजन, घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू, कुराहरू, तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थी वर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचे अनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको, नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समेत दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ, साथीभाइ, इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सन्याय हरिणे रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज तपाईँको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा, दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज
गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने, आर्थिक उन्नति गर्न सकिने खालको आर्थिक बलियो रहेको, अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ। अलि संयम भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ, किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ। तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल बन्न सकिने हुनेछ। तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ, खानपानमा ध्यान दिनुपर्नेछ। घरायसी समस्याहरू थिए भने ती कुराहरू पनि हल भएर जाने समय रहेको छ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँले आजको दिनमा घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ। घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ। आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने, नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने, आय आर्जन बढाउने सोचमा हुनुहुन्छ। तपाईँको लागि आज समय शुभ रहेको छ। तपाईँले आज महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने, आय आर्जन बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, आर्थिक पक्ष बलियो रहेको समय रहेको छ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ। तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ। तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। तर अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। भोलि गरौँला, पछि गरौँला भनेर कुनै पनि काम कार्य थाँती नराख्नुहोस्। आजको दिनमा अगाडि बढ्नुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई आज पुरा गर्छु भनेर अगाडि लागि पर्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ। कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सफल बन्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ। तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि पर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। विशेष सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी छ। केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुन सक्छ। विद्यार्थी वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्। अल्छीपनालाई त्यागेर, अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ। समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने, गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ। अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नुपर्नेछ। तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर थिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। आर्थिक स्थिरता भने बलियो रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला। धन सञ्चयतर्फ जोड दिनुहोला। बेसुरे बोली नगर्नुहोला। कसैसँग वादविवादमा नमचिनुहोला। सिंह राशिले तपाईँलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। भर्गो कन्या राशि। कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। आजको दिनमा तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुमधुर बन्ने सङ्केत देखिएको छ। प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईँको समय आज प्रभावकारी बन्ने देखिन्छ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईँको बोलीको प्रभाव बढेर जानेछ। तपाईँले बोली केही भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन्। तपाईँले गरेका काम कृत्यहरू सफल बन्नेछन्। अगाडि बढ्नको लागि उचित समय रहनेछ। आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने, उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ। विपक्षीहरू पनि मेलमिलापमा आउनेछन्, जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ।
आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नुहोला। सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो, त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने, आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँले पहिलेबाट बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ, जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ। मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने, बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने, सामाजिक कार्यबाट समेत मान सम्मान, इज्जत, प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ। आजको दिनमा तपाईँले सकारात्मक फल, सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ। बन्धुबान्धवसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ। सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने विद्यार्थी वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, सजिलै निभाउन सकिने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ। तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ। त्यसको लागि समय शुभ रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। कन्या राशिले तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मा नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। समर्थन लिब्रा तुला राशि। तुला राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ। 12औं चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न। तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँ आज संयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नु पर्ने सङ्केत देखिएको छ। तपाईँले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ काम कार्यको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईँको लागि आज तपाईँको पक्षमा देखिन्न। तपाईँले गरेको काम कार्यबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरू, पहिलेबाट सुरु गरेका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका काम कार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईँको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ तपाईँको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईँले कुनै पनि नयाँ काम कृत्यलाई जिम्मेवारी लिनु मिले तापनि, जिम्मेवारीहरू आए तापनि तपाईँले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका काम कार्यहरूमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक काम कार्यमा नभुलिकन गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बेहोर्नु पर्ने सङ्केत देखिएको छ। आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका काम कार्यहरूलाई, दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ।
तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्, त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ। आजको दिनमा व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका काम कार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ। रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला। संयम भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्। टाढाको यात्रा कष्टकर हुने देखिन्छ, त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ। आँटेका काम कार्यहरूमा समस्या आउँदा गर्नै पर्ने काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्नु नै पर्नेछ, कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12औं चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य काम कार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ। तपाईँको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले कुनै पनि नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। संयम रहनुहोला। बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईँको घर परिवारमा कलहको स्थिति सिर्जना हुन सक्छ। संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ। आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईँले गर्नुपर्ने काम कार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनु पर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला, यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। तुला राशि हुने तपाईँलाई सदैव राशि समित शुक्र, शुभ रङ हिउँ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 11औं भाव 11औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यश कमाउने समय रहेको छ। तपाईँले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका काम कृत्यहरू छन् भने पनि ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ।
मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11औँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11औँ चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने, बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। वृश्चिक राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। Sagittarius, धनु राशि। धनु राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 10औँ भाव 10औँ स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार 10औँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने, तपाईँले गरेको काम कार्यहरूबाट नयाँ नयाँ काम कार्यहरूमा जिम्मेवारी मिल्ने, तपाईँले गरेको काम कार्यको प्रभावले गर्दा नयाँ काम कार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट कुनै काम कार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि काम कार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने, त्यस काम कार्यलाई आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ। तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ, जसको कारणले गर्दा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको काम कार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ। मेलमिलापको वातावरण आउनेछ। तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ। अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरू व्यक्ति सामु आफ्नो काम कार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन्, ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, काम कार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक काम कार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईँले गरेको काम कार्यहरूबाट सफल भइने, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका काम कार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। वाहन आदिको सुख मिल्नेछ। सामान्य लगानीमा नै
लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ। अगाडि बढ्नुहोस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ। तपाईँले आजको दिनमा गरेका काम कार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनुहुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, तपाईँले आजको दिनमा आयदर बढेर जाने, नवीन काम कार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रद रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईँले गर्नुपर्ने काम कार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्। तपाईँको दिन शुभ रहेको छ। धनु राशिले तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 9 भाव 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार 9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ। किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईँको अघिबाट रोकिएर रहेका काम कार्यले अटोमेटिकल्ली गति लिनेछन्। अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक जागृति हुनेछ। धर्म कर्ममा विशेष रुचि रहनेछ। अरू व्यक्तिको दुःखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यमा अग्रसर भइनेछ। दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्। असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। रोकिएर रहेका काम कृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पुरा गरेर, अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ। धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन, आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला। पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला। व्यर्थको काममा समय व्यतीत नगर्नुहोला। पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थी वर्गको कुरा गर्दा 9 चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यमप्रद नै रहनेछ।
तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशिले तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 8औँ भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ। अलि चनाखो रहनु पर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ। गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। आजको दिनमा अगाडि बढ्नको लागि कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने, अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न। आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने, सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरीपन, वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्ने देखिन्छ। तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ। त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि बढ्नु होला। कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने, हितैषी व्यक्तिसँग समेत कटु व्यवहारका कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने सङ्केत देखिएको छ। अलि संयम भएर अगाडि बढ्नुपर्नेछ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन्, तपाईँलाई धोका दिने सङ्केत देखिन्छ। त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला। आफूले गर्नुपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने, तर तपाईँले सोचेअनुको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ। त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ, अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रद रहेको मान्नुपर्छ। तपाईँले आज लहैमा नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा नगरेको कामको पनि अब्जस बिहोर्नुपर्ने, भनाइ खानुपर्ने, महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने, फजुलका काम कार्यमा समय खर्च नपर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने, तपाईँले भनाइ खानुपर्ने, विवादित काम कार्यहरू आइलाग्ने। तपाईँले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नै पर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ, आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न। आर्थिक पक्ष कमजोर रहनेछ र तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नुहुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नुहोला। आज सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ। अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनु होला। आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति
सिर्जना हुन सक्छ, अलि संयम रहनुहोला। तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान गणेशको आराधना गर्नुहोस्। ओम गम गणपताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा संयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्, दैनिकीमा व्यस्त रहनुहोस्। तपाईँको दिन शुभ नै रहनेछ। तपाईँको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस्, आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। Pisces, मीन राशि। मीन राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव 7औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7औं चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईँको लागि आज शुभ फल मिल्नेछ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा अर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम कार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जनका काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने, तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस्, त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि, अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्व गणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुनेछ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थी वर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोचेअनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईँले सोचेअनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईँको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको काम कार्यबाट प्रशंसा पाइने, तपाईँको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले काम कार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईँले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईँको शुभ फल मिल्ने, तपाईँले सोचेअनुरूपको काम कार्यहरूले गति लिनेछन्। मीन राशि नै तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण,
मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरू माझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।